हुन्छ कि पुरानो लिस्नुहरू के हेर्नु है साथीहरू, स्वागतम छ है त, ल वेलकम छ। ल है साथीहरू, घुम्न आउनुहोस् ओडर गाउँ, होइन बवाल छ ओडर गाउँ है साथीहरू। ओडर गाउँ ठाउँ त हाम्रो मनाङ पनि बवाल छ नि यार, हेर्नु न घेलाङचोक पनि खत्रै ठाउँमा छ नि यार है, ठाउँ त पाएकै हो, गजबकै हो। एकदम अलिक व्यवस्थित तरिकाले राखौँ भनेर चाहिँ सम्पूर्ण सबै गाउँले मिलेर चाहिँ एकदम यसलाई चाहिँ मर्मत गर्न लागिरहेको छ। हाँसेको गर्मी त छिरियो है त। ल हाम्रो बगरसाप गाउँ है, सानो गाउँ चिटिक्क परेको, ल पुरानो बस्ती, पुरानो बस्ती। हेलो मर्निङ है साथीहरू, मर्निङ। ल आज चाहिँ यसो अलिकति नौलो ठाउँ तपाईँहरूलाई अब त्यो नौलै भनौँ न, घेलाङचोकदेखि ओडारसम्मको अब हेरौँ। आज दोस्रो मेरो प्लान चाहिँ आज टक्क लाएर घेलाङचोकदेखि यो बाटोहरू कस्तो भयो रहेछ होइन हेर्दै, दुई भाइ यसो ओडार गाउँसम्म पुग्ने प्लान छ। अब अलिकति अलिकति हिरो हुनु पऱ्यो नि त होइन, हिजो दुई बजीसम्म नाच कमल गर्नु छैन। ल यो चाहिँ अहिले घेलाङचोक जाने बाटो हो, पहिला चाहिँ उताबाट घोरेटो बाटो चाहिँ उताबाट थियो, अहिले चाहिँ अब यताबाट रोड खुलेको छ, अनि त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ रोडै घुम्दै फिर्दै अब तपाईँहरू सँगसँगै है तल हामी सबैजना घुमाउँ न त आज घेलाङचोकदेखि ओडार गाउँसम्म, अब कस्तो हुन्छ होइन, अब को को भेट्छ के हुन्छ। अब अहिले चाहिँ दोस्रोमा मात्रै छु, अब बगरसाप गाउँ यी भवालै देख्छ नि है, अझै माथिबाट भवाल देख्छ। तर मैले त यहाँबाट यसरी रोड जान्छ भनेर सोचेको पनि थिएन कि, यहाँ त डेन्जर हिलो आएछ। जस कामहरू चल्दैछ होइन, साइट चल्दैछ, यसो गाउँतिर यसो अब तपाईँहरूले के गर्दै रहेछ यसो हेर्दै जानु पऱ्यो भनेर। बवाल बनाइसक्यो यो चाहिँ यार, म त आएकै छैन, फस हो यार। बवाल बनाउँदैछ ल है, सेफ्टी टक्क लाएर मिक्सर होइन हुँदैछ। जस हाम्रो अब मनाङको बाटोहरू पनि छ, सबै राम्रो हुँदैछ। अब त यहाँ त कालोपत्री बाटो पिसेर बगाल है, अब हाम्रो मेन रोड पनि अब यो हुँदैछ होइन, त्यो पनि अब अहिले त धेरै राम्रो भइसकेको छ, अझै बनाउँदैछ होइन। यो चाहिँ हाम्रो घेलाङचोक जाने ओडारसम्म पुग्छ होइन यो रोड, ओडारसम्म कालदै घरसम्म पुगे, ए ठ्याक्कै है आसुको घरसम्म पुगेछ अरे साथीहरू। ठ्याक्कै ल सिने बाबा आउनु चाहिँ, हाम्रो बगरसाप गाउँ है, सानो गाउँ चिटिक्क परेको, ल पुरानो बस्ती, पुरानो बस्ती। आज यो पहिरो आएर चाहिँ यस्तो उडाइदियो, तर नत्र पहिला त सुरुमा त बाक्लो थियो नि होइन दस, बाक्लो थियो, अहिले यो राजा त टिनहरू सब पहिला पुरानो घरहरू यिनीहरू सबै होइन, अहिले नयाँ नयाँ घर चाहिँ अब नयाँ नयाँ टिनहरू जाने नयाँ घरहरू, पहिला त अझै यहाँ त सब माटोको घरै थियो नि त होइन, सबै माटोको थियो। वाओ ल बगरसाप गाउँ है, बल देखेछ ल, तिर त छिटो नगऱ्यो भने त है डेन्जरै रहेछ नि त यार, है टर्निङै पुगे होइन है अझै। जोस हेर्नुहोस् है, ए अहिले त बाटो त यस्तो फिलिलै भइसकेछ। ल यार अहिले त बबाल भएछ, हेर्नु न ल, पुरानो बाटो चाहिँ यहाँबाट आउँथ्यो है। ल केटाहरू बेसर जाने भने चाहिँ यही रोकियो, अब पहिलाको पुरानो बाटो त यस्तो भएछ साथीहरू यार। यस्तो पो भयो यार, भनेपछि त पानी पऱ्यो भने त यो बाटो त हिँड्ने त चान्सै छैन नि, गुम्बा है साथीहरू गुम्बा। जोस यहाँको ओभरबोर्ड त गएछ त है, है
हो है पहिला त चौतारो यहाँ यही हैन चौतारो अहिले त खै साथीहरु चौतारो चौतारो भत्किएछ जस विकास त राम्रो भएछ धेरै राम्रो भयो नि मेन भनेको आज भोलि गाडीको रोडै हो हैन हो उफ त्यहाँ पहिला पुरानोको नमुना मात्रै रहेछ चौतारीको त तर सोचेको थिएन नि यहाँबाट यसरी रोड ल्याउँछ भनेर है तर धरापै छ भन्थ्यो है भगवान्लाई रहेछ म अवश्य यो सेभ गरिहाल्छ है वा बवाल है ठाउँ त हाम्रो मनाङ पनि बवाल छ नि यार हेर्नु न ओहो गाउँ जाने बाटो त कताबाट हामी गाउँबाट जाने कि रोड रोडै जाने हो ल रोड रोडै जाने प्लान भयो है अब ए के गर्दै रहेछ यहाँ ल है घेलाङचोक है साथीहरू घेलाङचोक गाउँ अहिले ऊ त्यो डाँडाबाट भवाल देख्छ अब अहिले चाहिँ हामी रोड रोडै जाने कुरो हो अनि गाउँ चाहिँ अब तपाईँहरूलाई एकदिन मजाले देखाउने छु के गर्दै रहेछ हाम्रो के अरे के भन्छ नाम काइला बाउ के गर्दै हो के गर्दैछ ल साथीहरू घेलाङ चोकबाट पनि भ्यू त भवाल देख्छ नि ट्रान्समिटर राख्ने ठाउँ बन्ने झैँ ऊ त्यो माथि है दोस् त्यहाँ है ट्रान्समिटर यो जति पनि छ नि यहाँको पोर्ट्रेटहरूको झैँ सब यहाँ झैँ सङ्कलन गर्ने भन्ने झैँ त्यो छ होइन विद्युत सङ्कलन चाहिँ यहाँ गरिन्छ अनि यहाँबाट चाहिँ कहाँ कहाँ लाने कहाँ कहाँ दिने भन्ने कुरो चाहिँ यहाँबाट हुन्छ अरे होइन सप्लाई चाहिँ ऊ घेलाङचोक गाउँ पनि जस रमाइलो छ सानो चिटिक्क परेको होइन फुल आहा भब्बल यार हेर्नु त उयो साथीहरू फुल ओहो क्या भब्बल देखेको है है हामी चाहिँ रोड रोडै जाँदैछु दोस्रो म चाहिँ होइन टक्क लाएर यसो घेलाङचोक गाउँ रोड रोड घुम्दै गाउँहरू त अझै तपाईँहरूलाई देखाउन बाँकी नै छ देखाउनु पाएको छैन होइन ओ भवाल छ यार ठाउँ त दम्मादम काम चल्दै रहेछ होइन घेलाङचोक गाउँ पनि भवालै छ साथीहरू है हामी चाहिँ अहिले यो रोड रोड आएको है साथीहरू भवाल ल है के गर्न लायो हो यो ढुङ्गालाई ल सब गाउँले रहेछ ल गाउँले नै हे रहेछ ल ल हजुर हजुर भन्नुहोस् म त तपाईँहरूको गाउँमा आएँ झन् मैले त सबैजना भेटेँ यहीँ यी यही कसैली लिएर आएको म त के है यो के को लागि हो केटा हो यसरी झ्याम कि झ्याम दिँदै रहेछ यार सब होइन यो के को लागि हो यो चाहिँ हाम्रो पुर्खौले एकदम परापूर्वकालदेखिको पुस्तौँ पुस्ता हाम्रो पहिला आजे बराजुदेखिको यो हाम्रो यो गाउँले लक्ष्मीमा भनेको चाहिँ यो सामुदायिक पूजाको लागि हो यो माथि थियो जुन चाहिँ अहिले प्रोजेक्टले गर्दाखेरि चाहिँ तल सारेको हुनाले माथिको देउतालाई तल सारेको हुनाले चाहिँ अहिले यहाँ अब यसलाई एकदम अलिक व्यवस्थित तरिकाले राखौँ भनेर चाहिँ सम्पूर्ण सबै गाउँले मिलेर
लागि परेको छ सबैजना होइन हाम्रो ल ठिक छ जान्नेले ढुङ्गा बनाउने कुन्ने नजान्नेले ढुङ्गा बोक्ने माटो मुस्ने गरेर चाहिँ यो हाम्रो यो लक्ष्मी देवतालाई चाहिँ यो पाँच कन्ने देवीलाई चाहिँ हामीले चाहिँ एकदम व्यवस्थित तरिकाले राख्ने निर्णय गरेका छौँ के अरे योजनामा होइन अब गाउँलेको चाहिँ एकदम लागि परेर काम गरिरहेको छ ल राम्रो यो भनेको पहिलादेखिको चलिआएको रीतिरिवाज हो त्यसलाई मास्नु हुँदैन त्यही भएर जस पहिला चाहिँ ऊ त्यो माथि थियो है ठ्याक्कै ऊ त्यो माथि डाँडामा थियो अनि अहिले चाहिँ यहाँ भनेपछि यो एउटा मन्दिर भन्दैछ हाम्रो यो पाँच कन्ने देवीको लागि हाम्रो ज्ञानोचकको सबै गाउँले नै मिलेर झन् यो सञ्चालन गर्न थालिराखेको छ यो फिनिसिङ भएपछि झन् देखाउनेछु है आएर ल सन्चै हुनुहुन्छ त मोदी हल्काबाट सबै म तिरी म न खै तँ आतो भए च्यामै म ल ल भनेपछि अहिले गोठ पनि टक्कै यहाँ आइपुग्यो रहेछ होइन गरेपछि आज आज भनेपछि यो दलितहरूको छिर्नु ए होइन त्यो यहाँ बोट पनि रहेछ होइन सर यहाँदेखि चाहिँ स्टार्ट भइगयो होइन पछि पछि त हामी यहाँबाट छिर्न नि पाउँदैन होला है पछि त हामी यहाँ छिर्छु भने नि पाउँदैन होला कि हामी होइन पछि त हामीले यहाँ छिर्छु ल हामी यस्तो घुम्छु भने नि चान्सै छैन अहिले नै हो अब अहिले सुरु भएको छैन खासै राम्रोसँग अहिले बाटो साटो बनाउने हामी यसो लेबरहरू राख्ने क्याम्पस्याम्प बनाउने भइराखेको छ ओहो यो सब है यहाँ सबै हुने भयो नत्र कहाँबाट दोष यताबाट नि छ बाटो जानु न त यहाँ डाँडाबाट निस्किएर घेला चौक पनि सुन्दर ठाउँमै रहेछ नि है अनि है गाउँ लगाएर अनि हिमाल हो अनि यहाँ दोस्रो म चाहिँ ओडार गाउँतर्फ लाग्दैछु यो चाहिँ पुरानो बाटो होइन हामी चाहिँ पुरानो बाटो रोडलाई छोडेर फेरि पुरानो बाटो हिँडेको छु ए जता पनि बोट यहाँ घेलाङचोक पनि खत्रै ठाउँमा छ नि है ठाउँ त पाएकै हो गजबकै हो जस स्याउ फर्म यहाँ पनि छ है ऊ त्यहाँ एउटा दुईवटा तिनवटा मामा ललितको अनि हाम्रो यहाँको चार नम्बरवटाको धर्मगुरुङ होइन अनि उहाँ वडा अध्यक्ष नै हुनुहुन्छ उहाँको पनि छ यहीँ कुन चाहिँ हो त्यो तलमाथि कतै हो त्यो चाहिँ हो रे जस भवाल छ घेलाङचोकमा पनि पुरानो घर त एउटा छैन सब नयाँ बनिसक्यो एउटा मात्रै घर छ एउटा मात्रै छ सागर बाबाको ल यसो दोस्रोमा यसो डाँडामा हल्का एकछिन रेस्ट गरियो त्यसपछि चाहिँ अब हामी वडा गाउँ ए भट्टाङ भुटुङ बनाइसकेको छ है सब इ हेर्नुहोस् ऊ यहाँ बिल्डिङ बन्दै रहेछ है यहाँ चाहिँ बिल्डिङ बन्दै रहेछ बप्पालाई ल ए यहाँ त पछि त कत्रो बिल्डिङ हुन्छ हुन्छ त्यो तलको यहाँको देवीथान चाहिँ तल सारे होइन यहाँ थियो है पहिला
कत्रो ठुलो हालेको है भनेपछि यो त डेन्जर ठुलो होला नि त म त एक वर्ष बढी भयो कि यहाँतिर नआएको के भयो भयो कि सब के भएछ भएछ यहाँतिर त पुरै पुरै घट्टाङ घुटुङ है कहाँबाट हो बाटो भा दोष आइपुग्यो पुगेन है आमा डेन्जर काम भइसक्यो रहेछ भट्टाङ घुटुङ सब गरिसके हेलो हेलो सिरीको साइड यहाँ हो ल ठिक छ आज त तपाईँहरूको यसो के रहेछ घुम्दै आएको नि सिरी अनि सन्चै हुन्छ कहिले आउँछ बिहानै आउँछ भने मान्छेहरू त खोइ त अँ त्यस्तै भयो चलिराखेछ होइन सिरी ठुलो स्केल छ हेर त एघार मिटरमा 13 टन 20 सबै यहाँको लागि म त आएकै छैन श्री यहाँ त धेरै परिवर्तन भइसकेको छ यहाँ धेरै भटाङ भुटुङ धेरै भइसकेको छ ऊ लोकल कुखुरा साथीहरू लोकल कुखुरा आसौ है नतर्सिनु न किनकि सम्झन हो नि हाम्रो ल टक्क आज चाहिँ आसेको गाउँतिर घुम्न आइयो ल क्या मजाले चलिरहे ओडर गाउँ है साथीहरू ओडर गाउँ घुम्न आउनुहोस् दामी छ हेर्नुहोस् ओडर गाउँबाट देखिने भ्यूहरू है बबाल छ साथीहरू ओडर गाउँ है साथीहरू ओडर गाउँ साथीहरू टक्क लाएर है अहिले ओडार गाउँमा छौँ हेर्नुहोस् ओडार गाउँबाट देखिने भ्यूहरू है यो चाहिँ ओडार गाउँ जर्सी गाई है दुना ल हाम्रो आसोको रहेछ दुध त झ्याप्पै दिन्छ होला नि आसो दिएको थियो नि यो दुई दिन आज एक हप्ता जति न बाई बाली बसी गएको थियो त्यो बाघ बच्चा बसेर हो कि ल यहाँ हेर्नुहोस् है पुरै मुला बन्द ल यो त टक्क लाएर आसेको अरे है हाम्रो धर्म सर आस्यो तपाईँको ग्रिन हाउस हो गजब बनाएछ गजब ल साथीहरू टक्क लाएर ओडार गाउँमा आइपुग्यो है ल साथीहरू अब तपाईँहरूलाई हल्का ओडार गाउँ गाउँ देखाउने छु हाम्रो उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ 4 नम्बर वडाको अनि उहाँको साथसाथै आज चाहिँ गाउँ घुम्दैछु अब ल टक्क लाएर अहिले चाहिँ हामी गाउँ छिर्यो है तल साथीहरू टक्क लाएर दर्शन दाई सन्चै हुनुहुन्छ बुझ्यो ओ भवाल रहेछ कुकुर यसो घुम्न आएको तपाईँहरूको गाउँ अब हामी त पुरा जा दाईले बाली सबै सिद्धायो भाइ भन्छ अनि त्यही भएर अनि दाई सम्झेर आएको ल दाई म एकछिन यसो एक राउन्ड हालेर आउँछु है ल साथीहरू हेलो दाई दर्शन ल म त धेरै भयो गाउँ नआएको पनि आज झन् यसो गाउँ घुम्न आइदियो दाइ हजुर हजुर अँ ल है हेर्नुहोस् है ओहो ल धेरै धेरै पछि आइपुग्यो म त गाउँ सब चेन्ज भइसकेछ ल अँ दाइ सब चेन्ज भइसकेछ ल अँ हाम्रो आँसु दोष पनि आँसु दाइ आँसु दोष पनि आँसु सन्चै हुन्छ नि गाउँतिरै छ दाइ
अँ दाइ यसो गाउँको यसो हल्का बनाइदिउँ भनेर दाइ हाम्रो अर्डर गाउँ हल्का अलि छुट्या जस्तो लाग्यो कि अब हजुर हजुर त्यही भएर यसो हल्का अब यसो के रहेछ हेर्दै जाउँ दाइ होइन ल ल दाइ ल टक्क लाएर है धेरै पछि आएको म त दाइ माथि जाने बाटो चाहिँ कहाँबाट हो नि माथि गएर एक गाउँ हान्दिउँ न यहाँबाट दाइ ए अँ हस् हस् दाइ ल अहिले त पुरै परिवर्तन भइसकेछ गाउँ त होइन म त धेरै भयो नआएको साथीहरू हेर्नुहोस् है यस्तो घर बनिसकेछ होइन हो भवाल भवाल ल साथीहरू यता घुम्न आइहाल्यो भने पनि जोस् बस्ने ठाउँ होमस्टेको व्यवस्थाहरू सबै छ होइन ल म चाहिँ ऊ त्यो माथि ढुङ्गामाथि जान लागेको साथीहरू होइन त्यहाँबाट चाहिँ गाउँको भ्यू चाहिँ भवाल देख्छ अरे होइन है साथीहरू यो पुरानो गाह्रोहरू होइन हेर्नुहोस् है पुरानो घरहरू अहिले सब सिद्धिसकेछ ल वाओ साथीहरू है होइन भवाल ल साथीहरू म चाहिँ ओडार गाउँको यो भ्यू टावर नै हो साथीहरू म चाहिँ यहाँ चढ्दैछु है ओ कसम ओडार गाउँ चाहिँ भवाल देख्छ यहाँबाट जस्तो लाग्यो मलाई है वाओ भवाल भवाल ओ दर्शन हजुर हजुर ल यार भवाल रहेछ ठाउँ त यार म त यहाँ त चढेकै छैन नि ल साथीहरू हजुर अँ भवाल रहेछ ल है साथीहरू घुम्न आउनुहोस् ओडार गाउँ होइन भवाल छ सानो छ चिटिक्क छ होइन ढुङ्गै ढुङ्गाको बिचमा गाउँ छ होइन साथीहरू अनि टक्क आर्नपुर्ना हाँसिराखेको छ वाओ ल साथीहरू त्यहाँ एउटा छोर्तेन पनि रहेछ है ल साथीहरू वाओ ग्राउन्ड हान्नै पऱ्यो है ऊ साथीहरू ठ्याक्क थोचे हुँदै यो चौतारोबाट हुँदै आउने बाटो चाहिँ यहाँबाट हो साथीहरू म अहिले तपाईँहरूलाई त्यो वेलकम पनि देखाउनेछु है थोचे गाउँ देखिराखेको छ है यो ओडार गाउँ है साथीहरू दामी देख्यो ल बबाल बबाल साथीहरू बबाल यहाँको त खेतहरू नि भवाल छ नि है कस्तो टक्क गरा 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 सानो सानो चिटिक्क परेको है ल फर्कियो है त्यो साथीहरू ल हल्का त भयो भने मैले ओडार गाउँ पनि देखाउन चाहेको थिएँ होइन मैले धेरै भयो होइन आउनुहोस् साथीहरू भवाल छ भवाल हो यहाँ हेर्नुहोस् है पुरानो घरहरू है यस्तो यस्तो हुन्छ साथीहरू ल फर्कियो है त बब्बाल रहेछ दाइ ठाउँ त बब्बाल छ अँ धेरै परिवर्तन भएछ दाइ म त धेरै पछि आएको अँ धेरै परिवर्तन भएछ दाइ एकछिन यसो वेलकम पनि हानिदिनु पर्थ्यो ल साथीहरू टक्क लाएर हेर्नुहोस् है आउने साथै तलबाट आउँदाखेरि चाहिँ आउने साथै टक्क लाएर यो ठुलो ढुङ्गा यसको माथि गएर हेर्न पनि मिल्छ साथीहरू अनि तपाईँहरू टक्क तलबाट आउँदाखेरि चाहिँ
यहाँ आइपुग्छ साथीहरू। ल टक्क तलबाट चौतारोबाट आयो भने चाहिँ यहाँबाट टक्क लाएर होइन ठ्याक्क यहाँ निस्किन्छ साथीहरू है, यहाँ निस्किन्छ अनि यहाँबाट टक्क लाएर है हेर्नुहोस्। हेलो सल्टी, ल टक्क यहाँ आएपछि ल स्वागतम छ है त, ल वेलकम छ। हेर्नु न भबाल छ नि, हेर्नु न ढुङ्गा, अनि यो माथि चाहिँ टक्क हेर्ने ठाउँ छ होइन। हजुर अँ सोल्टी, अघि आएर यसो अनि सन्चै हुन्छ नि, सन्चै छ, खाना खानुभयो त? ए सोल्टी अँ, ल टक्क लाएर अब ओडार गाउँ पनि आज घुमियो। ल जक्सन यही रहेछ होइन, सबैजनाको टक्क लाएर टक्क लाएर जक्सनतिर बस्दैछु। ल यसो हल्का धारासम्म पुगेर आइदिउँ न है साथीहरू, टक्क लाएर अनि यसो हाम्रो गाउँ खासै ठुलो त छैन, भवाल छ अहिले त, पुरानो घरहरू भनेको छैन रहेछ कि, म त धेरै वर्ष भयो नि त नआएको, अनि जस धेरै परिवर्तन धेरै चेन्ज भइसकेको छ साथीहरू। साथीहरू यहाँ चाहिँ एउटा चट्ट लाएर धारा छ होइन, अनि यहाँ स्पेसल अर्ग्यानिक पानी आउँछ साथीहरू। उफ, पुरानो घर भनेको यो हुन्छ साथीहरू, यस्तो हुन्छ क्या पुरानो लिस्नुहरू क्या, हेर्नु है साथीहरू यस्तो हुन्छ होइन, यो पुरानो सिस्टमको घर हो होइन, पुरानो हेर्नु न अब डिजाइन पनि खतरा हाल्छ नि होइन, फेरि अट्याक हान्देला नि त। ल चट्ट लाएर हामी आइपुग्यो, बहिनी यहाँ खान मिल्छ पानी? ल टक्क लाएर हाम्रो यहाँ धाराको पानी खानु पऱ्यो नि त साथीहरू। ल साथीहरू होइन, यो पानी चाहिँ यहाँबाटै निस्किएको हो क्या साथीहरू होइन, टक्क लाएर हामी पानी मिठो रहेछ बुझ, पानी अति शुद्ध अति मिठो यहीँबाट निस्केको साथीहरू है, हजुर माथितिर कतै छैन नि है, यहीँ निस्केको रहेछ यो पानी चाहिँ है। ल तिम्रो नाम के हो, तिम्रो नाम के हो? ल चट्ट लाएर पानी पनि खाइयो, अब झै फर्किन्छ है साथीहरू। ल हामी चाहिँ ओडर गाउँ घुम्दै घुम्दै फिर्दै अब बिस्तारै हामी डाँडातिर चढ्दैछु साथीहरू। पाल छ यार फुल त यार, बाटोहरू हेर्नु क्या क्लिन छ क्या सफा छ है,
तो खतरा फुल है बुझो के टिपेर ल्याउनु भएको बुझो त्यो के टिपेर ल्याउनु भएको सिस्नु हाम्रो यहाँको अर्ग्यानिक खाना होइन बुझो ल हामी चाहिँ घुम्दै फिर्दै आसेको घरमा आइपुग्यो ल हाम्रो फर्सी वे ल एकछिन बस्दिउँ न त होइन तिहार सक्यो फुल पनि सकिएछ यार फिर्दै फिर्दै आसियोको घरमा आइपुग्यो ल अब आसियोको टक्क लगाएर हाम्रो चार नम्बर वडाको वडा अध्यक्ष नै हुनुहुन्छ अनि यसो उहाँसँग घुम्दै फिर्दै उहाँकै घरमा आइपुग्यो अब ल टक्क लगाएर हाम्रो आसियोको सन्चै हुन्छ आशाको गर्मी त छिरियो है त ल बबल बनाएछ आशाले अब चाहिँ हामी चाहिँ फर्कियो है त ल फेरि छिरियो छ है टेन्सन भयो त मिठो हावा चल्यो यार शीतल शीतल माथि पनि शीतल बनाइदियो है ल अब चाहिँ फर्कियो साथीहरू अब हाम्रो बोर्डर गाउँको भिडियोहरू कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला है ल हामी चाहिँ अब अघि उताबाट आएँ अहिले चाहिँ यहाँबाट जाने भन्ने प्लान गरेको छु